दर्शक महानुभावहरु नमस्कार तपाई यतिखेर हेर्दै हुनुहुन्छ सुदूर अनलाइन खबर र साथमा छु म भीम बीसी सर्वप्रथम त सम्पूर्ण दर्शक महानुभावहरुमा आजको यो असार 15 को हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु दर्शक महानुभावहरु अब भने तपाईको ध्यान म तपाईले यो देखिरहेको दृश्यतर्फ लिन चाहन्छु यो भिडियो हो कैलालीको बर्दगोरिया गाउँपालिकामा असार 15 अर्थात धान दिवस मनाइरहेको प्रत्येक वर्ष असार 15 गते मनाइने धान दिवस बर्दगोरिया गाउँपालिकामा पनि भव्य रूपमा मनाएको छ धान उत्पादनमा वृद्धि आत्मनिर्भरता र समृद्धि भन्ने नारा सहित यस वर्ष पनि बर्दगोरिया गाउँपालिका कृषि शाखाको आयोजनामा वडा नम्बर 1 मा धान रोप्दै 17 धान दिवस मनाइएको छ हाम्रा विभिन्न चाड पर्व जस्तै असार 15 पनि एक छुट्टै खाले चाडका रूपमा पुर्खौंदेखि मनाइदै आइरहेको छ विशेष गरी असार 15 मा दही चुरा खाएर यस चाडलाई मनाउने गरिन्छ यो सँगै पछिल्ला केही वर्ष यता आजकै दिनलाई राष्ट्रिय धान दिवसको रूपमा समेत मनाउँदै आइरहेको छ विक्रम सम्बत 2061 मंसिर 29 गते मन्त्री स्तरीय निर्णय गरी 2062 साल असार 15 देखि आजको दिनलाई राष्ट्रिय धान दिवसका रूपमा समेत मनाउन थालिएको हो नेपाल भौगोलिक दृष्टिकोणले फरक भए पनि यहाँको मुख्य पेशा भने कृषि नै रहेको छ त्यसैले नेपाललाई कृषि प्रधान देश भनेर पनि चिनिन्छ विशेष गरी असारका महिना किसानहरू वर्षभरका लागि छाक जुटाउन खेतीमा व्यस्त हुने गर्दछन् आजको दिन असारे भाका लोकदोहोरी गाउँदै छुपु छुपु हिलोमा धान रोप्ने गर्दछन् छुपु र छुपु हिलोमा धान रोपेर छोडौँला बनाएकोलो लगाई पानी आएर गोडौँला जस्ता लोकगीत गाएर खेतमै रमाउने पनि गरिन्छ आजको यस दिनलाई खेतीपाती बाहेक अन्य पेसा र व्यवसायमा लागेका नेपालीले पनि दही चिउरा खाएर असार 15 मनाउने गर्दछन् प्रत्येक वर्ष असार महिनामा धान रोप्ने गरे पनि असार 15लाई विशेष गरी दही चिउरा खाँदै राष्ट्रिय धान दिवसको रूपमा मनाउँदै आइरहेका छन् आजको यो दिनलाई सरकारले राष्ट्रिय धान दिवसको रूपमा मनाउने निर्णय गरे यता सामाजिक अगुवा नेता कार्यकर्ता समेत एकजुट भएर खेतमा गई हिलोमा रमाउँदै धान रोप्ने र दही चिउरा खाने गर्दछन् असारमा रोपेको धानलाई असोज महिनामा सुन जस्तै चम्किला भएका धानका भालासहित धान काट्ने गर्दछन् दर्शक महानुभावहरु आजको यो भिडियोप्रति कृपया आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ र यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिदिनु होला र यो भिडियोसँगै म भीमबीसी पनि आजको लागि बिदा चाहन्छु नमस्कार